मदर्सन हाम्रो संस्कार हाम्रो परम्परा मदर्सन अनलाइन युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा राधे राधे। श्री सुस्तानी परमेश्वरीको कथा श्रवण गराउने क्रममा आज हामी छैटौँ अध्याय हजुरहरूलाई श्रवण गराउन जाँदैछौँ। आउनुहोस् पुष्पाञ्जलि श्रवण गरौँ। यम ब्रह्मा बरुरेन्द्र रुद्र मरुत स्तवन्ति दिव्यैस्तवै वेदै साङ्ग पद क्रमोपनिषदै गायन्तियम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्तियम योगिनो यस्सन्तम नविदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालाङ्कृत कुण्डला प्रविला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी भगदेवी बदनाम बुजे बसतु मे त्रैलोक्य माता चिरम मुकम करोति वाचालम पङ्गुं लङ्गयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यससाय मित तेजसे यस्य प्रसादा द्वच्छयामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् हामी कथामा प्रवेश गरौँ। पुष्पाञ्जलि हामीले सकिसकेका छौँ। छैटौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नै स्त्री विरणीसित भने, हे विरणी, हामीले अश्वमेध नाउको यज्ञ गर्न चिताएको धेरै भयो, यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू जुवाई छोरी ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि विरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक उनले सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्गी बिरङ्गी झक्की झकाउ वस्त्र र गहना पहिरी भेटिएका निम्ति मणिमाणिक्य नाना द्रव्य लिई यज्ञमा हुम्न भई सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी क्षमकुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने, जस्तै श्री महादेव नन्दी भृङ्गे चतुष्षष्ठी योगिनी भूत पेत पृशाच प्रथम गणलाई अगल बगलमा राखी बस्दा शोभित हुन्छन्, त्यस्तै थरी थरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल सहित भई बढी माणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत वाद्यले सहित त्यो यज्ञ झकिझकाउ थियो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भने यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि? विचार गरी हेरौँ भनी उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो, र सतीदेवीले हवस भने पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दैमा सतीदेवीले जितिन् र महादेवलाई गीत जाउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो झोली पनि जितिन्। फेरि त्रिशूल डम्बरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। र त्यसै बेलामा दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमान चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती बिना विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्, तिमीलाई के धन्दा पर्यो? अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भने महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै गरी धेरै बाजी हार्दा केही हार नमाने महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु मैले सबै जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यत्रो सुनि महादेव मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो। सतीदेवीले बिन्ती गरिन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँका अङ्गको सट्टा म कुन कुरा चढाउँला? यो संसारमा हजुरको गाथाको सट्टा दिन लायकको अरू कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइराख्नु पर्दैन। जुन दिन मेरा बाबा र महतारीले हजुरको हातमा तिल कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन।
हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छाला पटुका बाँधी, हात्तीको छाला उडी, आँगभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्ड माला गलामा लगाई, सतीदेवीले काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल्ल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी, भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो। हे मुनि, तिमीलाई देख्दा मेरो मनै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसके चुपको लागि उभिरहे। फेरि श्री महादेवले यहाँ आउनको कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मनमा सधैँ हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्मन्, म आएको कारण यही हो कि दक्ष प्रजापतिको अश्वमेध यज्ञ गर्नलाई स्वर्ग मर्त्य र पताल तिनै भुवनका देवता वशिष्ठ प्रवृत्ति ऋषि यक्ष गन्धर्व किन्नर र दैत्य दानव नाग अष्टवसु दश दिक्पालहरू ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशाला प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिनँ र दुवै सबै देवता आआफ्ना अंश पाइ खाई आनन्दमा रहने यज्ञकर्ता भोक्ता तपाईँ अझ किन नडाकेको होला। म त छक्क परे, के कसो हो, बिन्ती गरौँ भनी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। नारद मुनिले यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन्। हे त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए। नारायण आदि 33 कोटि देवी देवता ऋषि यक्ष गन्धर्व सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ, डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु, यसको यज्ञमा नगइ नहुने के पो छ र गएर पो के पाउनु भनी शिवले बुझाउनु भयो। तैपनि नमानी हे स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो, आज्ञा भए नारदसँग गई त्यो यज्ञ हेरी आउने थिएँ भनी ढिप्पी गरी महादेवका बाउमा छाँद हाल्न लागिन्। यो चालदेखि हे प्रिय, यस्तो लिँडे ढिप्पी नगर, किनभने तिमी सधैँ आफ्नो मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली, यस कारणले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो घट नछोडी सतीदेवी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा गइन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई धोक दिई धेरै चित्त दुखाए, आँखादेखि बलिन्द्र धारा आँसु खसाली सतीदेवीले मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्र यज्ञमा मलाई किन खबर दिनु भएन, कि म तपाईँकी छोरी होइन र मैले के बिराएँ, मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो, विष्णु आदि 33 कोटि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू र 10 दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो, फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ पूर्ण कसरी होला, यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन, हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो, हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ, श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, उहाँ आएपछि तपाईँको यज्ञ पुरा हुनेछ र फल मिल्नेछ, हे पिता, शङ्करलाई अशङ्खर गरी उनैको भावना राखी तपाईँले यज्ञ गर्नुभयो, यो यज्ञ शङ्खरको कि ब्रह्माण्डमा 2 शङ्खर भए, किन यस्तो व्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथी यज्ञमा राख्ने योग्य छैन, यस यज्ञमा 33 कोटि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सबै स्त्री पुरुष सहित थरी थरी रत्नमणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी रङ्ग विरङ्गका वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्ता उत्तम ठानमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ
हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला उड्ने, बिस बाङ्द तुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुन्ड माला लगाउने, दाहिने हातले डम्बरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिसाचहरूलाई अघि पछि लगाई दिगम्बर अर्थात् नाङ्गो मतवाला भई पाऊ पनि जहाँ पायो उहीँ राखी लाज शर्म कति नमानी हिँड्छ। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू पनि छन्। यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटि देवताले युक्त भई झकी झकाउ भएको ठाउँमा त्यो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउँ भने त्यो पनि अर्धनङ्गी समेत पछि लागेर आउला पनि नडाकेको हो, त दुःख नमान। त्यो जस्तो भए पनि त हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, त अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनै महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्, जो भने त्यो त खाली अर्धङ्गी बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखा ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण र महाविष्णु हुन्। त्यो महादेवको के भाव छ र? त्यो देवता हो, त्यसलाई नडाकी मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरी पनि डाक्ने छैन, त्यसले मेरो यज्ञमा के गरिदेला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटि देवता ब्रह्मा विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसके, आँखा राता राता पारे, नागको चाहिँ लामो श्वास फेर्दै सुस्केर हाली कटकट रिसले तारा खिटी भन भनिँदै जुरुक्क उठिन् र सुस्केर हाली कटकट दा सुस्केर हाली भूमिमा लात्तीले हानी, यज्ञमा हेरी चित्तले खप्न नसके मन धड्काउँदै आफ्ना छातीमा आफैले मुर्कीले हानी, शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हानी प्राण छोडिन्, हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बासिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सतीदेवी यज्ञ कुण्ड प्रवेश नाम षष्ठ्याय समाप्त। आउनुहोस् छैटौँ अध्यायको पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मङ्गल व सकल जग मङ्गलालय श्रीमान्, दिनकर किरण निबोधित नव इन दल निवेक्षण कृष्ण, काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी, देशस्यम क्षोभ रहितो ब्राह्मण सन्तु निर्भया, अपुत्रा पुत्रिण सन्तु, पुत्रिण सन्तु पौत्रिण, निर्धना साधन सन्तु जीवन सारदम सतम, तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा चुतु दार कथा प्रसङ्ग, या कुन्देन तुषार हार धवला या सुप्रवस्थान वृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्ति विदेर्वै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यतत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। भन्दै हाम्रो छैटौँ अध्यायको कथा पनि समाप्त भइसकेको छ। हामी भोलि फेरि 7 अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। जय स्वस्थानी। धर्म दर्शन हाम्रो संस्कार हाम्रो परम्परा।